यस भिडियोमा आज मैले युनिट 4 को हाइब्रिडाइजेसन हेटेरोसिस र इनब्रिडिङ डिप्रेसन मध्येमा यो हेटेरोसिस टपिकको बारेमा मैले एक्सप्लेन गर्दैछु। हाइब्रिडाइजेसन हामीले पढिसक्यौँ, त्यो छुट्टै युनिट 4 को त्यो छुट्टै टपिक थियो। अब आज हेटेरोसिस यो युनिट 4 को टपिक हो। विशेष त यो हेटेरोसिस भनेको के हो त भन्दाखेरि हामीले बुझ्नु पर्दाखेरि सुपरियोरिटी अफ F1 कसको त भन्दाखेरि F1 भन्नाले पहिलो जेनेरेसन है। हामीले क्रस गरिसकेपछि जब हामीले दुईवटा भेराइटीको बिचमा क्रस गर्छौं, दुईवटा भेराइटीको बिचमा क्रस गरिसकेपछि जुन F1 पहिलो सन्तान उत्पादन गर्ने भनौं न हैन, सीड प्रोडक्सन हुन्छ, त्यसको के हो त सुपरियोरिटी है। सुपरियोरिटी भनेको उत्कृष्ट अफ F1 कसको त F1 को ओभर द प्यारेन्ट्स भन्दा अफ स्प्रिङ सुपरियोरिटी भयो भने त्यसलाई के भन्छ त हेटेरोसिस भनिन्छ है। आमा बाबु भन्दा छोरा छोरी उत्कृष्ट भए भने त्यसलाई के भनिन्छ त हेटेरोसिस भनिन्छ है। यही छ, यति। यहाँनिर यो ख्याल गर्नुपर्ने बुदा यो हो, यति हो ख्याल गर्नुपर्ने, सम्झिनु पर्ने। अरु पछाडि लेख्ने यो लेख्नु त पर्यो, तर सम्झिने बुझ्नको लागि सुपरियोरिटी अफ F1 भनेको अफ स्प्रिङ यो प्रोजेनी दुईवटा क्रस भएर निकालेको बच्चा बच्ची हो F1 भनेको। त्यसैले गर्दाखेरि सुपरियोरिटी अफ F1 ओभर द प्यारेन्ट्स भन्दा त्यो प्यारेन्ट्सले जन्माएको बच्चा बच्चीहरू सुपर भयो भने त्यो सुपरियोरिटी उत्कृष्ट भन्नाले हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि धेरै फल्ने जातको हुन सक्छ, क्वालिटीमा राम्रो प्रोटिन, धेरै प्रोटिन भएको हुन सक्छ, अथवा जे भए पनि उसको प्यारेन्ट्स भन्दा राम्रो हुनु पर्यो। अब घाँसको केसमा हेर्ने हो भने अब धेरै ठुला चौडा पात गरेका, ठुल्ठुला पात गरेका, हाई प्रोटिनस भ्यालु भएका हुन सक्छ। त्यसकारणले गर्दाखेरि हेटेरोसिस भनेको हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि सुपरियोरिटी अफ F1 ओभर द प्यारेन्ट्स, सुपरियोरिटी अफ F1 ओभर द प्यारेन्ट्स, त्यसलाई चाहिँ हेटेरोसिस भनिन्छ। अथवा हामीले कहिलेकाहीँ के पनि हुन्छ त भन्दाखेरि इभन इन्फेरियोरिटी टु बोथ द प्यारेन्ट्स, त्यो भनेको कहिलेकाहीँ प्राय सुपरियोरिटी नै हुन्छ है। आमा बाबु भन्दा त्यसको चाइल्ड प्यारेन्ट्स भन्दा त्यसको प्रोजेनी भनौँ अथवा अफ स्प्रिङ सुपरियर नै हुन्छ, क्रस गरेको धेरै फल्ने जातको हाइब्रिड भन्छौँ हामीले हैन, अनि धेरै उत्पादन दिने खालको नै हुन्छ। तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि इन्फेरियोरिटी पनि हुनसक्छ, कहिलेकाहीँ लो क्वालिटीको प्यारेन्ट्स भन्दा त्यस्तो पनि हुनसक्छ। त्यो दुईटैको लागि हेर्नु, इन्फेरियर टु बोथ प्यारेन्ट्स इन टर्म्स अफ इल्डको केसमा, उत्पादनको केसमा चाहिँ इन्फेरियोरिटी पनि हुनसक्छ कहिलेकाहीँ। एन्ड सम अदर क्यारेक्टर इज नोन एज हेटेरोसिस। इल्ड एउटा क्यारेक्टर भयो हैन, उत्पादन एउटा क्यारेक्टर भयो। अर्को चाहिँ अब फुलको केसमा हेर्ने हो भने विभिन्न खालका कलर भएका फुलहरू हुन सक्ने कुरो भयो हैन। क्यारेक्टर त धेरै हुने भयो नि त हैन, क्वान्टिटेटिभ क्यारेक्टर र क्वालिटेटिभ क्यारेक्टर हुने भयो। अब क्वालिटेटिभ क्यारेक्टर हेर्छ त्यसको गुणहरू हुने कुरा भयो, क्वान्टिटेटिभ क्यारेक्टरमा उत्पादन हुने भयो, उत्पादन धेरै हुने हैन। त्यसकारणले गर्दाखेरि हेटेरोसिस भनेको हामीले के बुझ्नुपर्छ भन्दाखेरि सुपरियोरिटी अफ F1 ओभर द प्यारेन्ट्स, उसको प्यारेन्ट्स भन्दा F1 अफ स्प्रिङ F1 भनेको अफ स्प्रिङ त्यो बच्चा बच्ची अथवा त्योबाट उत्पादन भएको सिड सुपरियर हुनु, अथवा इन्फेरियोरिटी टु बोथ प्यारेन्ट्स, दुवै प्यारेन्ट्स भन्दा इन्फेरियर हुनु इन टर्म्स अफ केमा त इल्ड एन्ड सम अदर क्यारेक्टर इज नोन एज हेटेरोसिस भनिन्छ है। हेटेरोसिसको
डेफिनेसन हो यो। अब यहाँ हेटेरोसिस सँगसँगै हाइब्रिड भिगर भन्ने एउटा टर्म्स छ। अब यो हाइब्रिड भिगर भने के हो भन्दाखेरि हाइब्रिड भिगर इज द इन्क्रिज इन साइज है, साइज बढ्नु, उत्कृष्ट हुनु हैन, हाइब्रिड भिगर अथवा भिगर अर प्रोडक्टिभिटी हाइब्रिड प्लान्ट ओभर द एभरेज मिन अफ प्यारेन्ट्स भन्दा धेरै उत्पादन हुनु भिगरको अर्थ है। भिगर भनेको यसको क्षमता, कुनै पनि बोट बिरुवाको क्षमता उत्पादन हुने अथवा अन्य कुनै क्षमता हुन सक्छ। हाइब्रिड भिगर भनेको के हो त, इज द इन्क्रिज इन साइज, जस्तो सिडको साइज हुन सक्छ है। मकै यसको प्यारेन्ट्सहरुको मकैको गेडा एकदम सानो थियो, तर त्यसको हामीले क्रस गर्यौं, दुईटा जातको बीचमा क्रस गर्यौं भने त्यो साइज चाहिँ ठुलो हुने के, घोगा ठुलो हुने अथवा त्यसको गेडाहरू ठुलो हुने हैन, त्यसलाई चाहिँ हाइब्रिड भिगर भनिन्छ, ठुलो हुने साइज। अथवा भिगर और प्रोडक्टिभिटी अफ हाइब्रिड प्लान्ट ओभर द एभरेज मिन अफ प्यारेन्ट्स, उसको प्यारेन्ट्स भन्दा एभरेज औसत भन्दा धेरै, तिनीहरूको प्यारेन्ट्सहरूको चाहिँ औसत उत्पादन भन्दा धेरै उत्पादन हुन हाइब्रिड भिगर भनिन्छ। हामी यसरी बुझ्नुपर्छ। अब टाइप्स अफ हेटेरोसिस कति प्रकारका छन् त भन्दाखेरि हेटेरोसिस मुख्यतः दुई प्रकारका छन् है। हेटेरोसिस मुख्यतः दुई प्रकारका छन्। एउटा चाहिँ ट्रु हेटेरोसिस, वास्तविक हेटेरोसिस, अर्को चाहिँ सुडो हेटेरोसिस। सुडो भनेको फल्स। वानमा ट्रु हेटेरोसिस भनेको इट इज इनहेरिटेड भनेको वंशाणु, यो हेरिटेड हुन्छ, प्यारेन्ट्सबाट अफ स्प्रिङमा गुणहरू सर्छ, त्यसलाई इनहेरिटेड भनिन्छ हैन। यो ट्रु हेटेरोसिसलाई फर्दर डिभाइडेड इन्टु टु टाइप्स, यो चाहिँ दुई किसिमलाई दुई भागमा बाँडेको छ यो ट्रु हेटेरोसिसलाई पनि। पहिलो त म्युटेसनल ट्रु हेटेरोसिस, दोस्रो चाहिँ ब्यालेन्स ट्रु हेटेरोसिस, दुई भागमा बाँडेको छ। अब यो म्युटेसनल ट्रु हेटेरोसिस भनेको के हो त? अब यो म्युटेसन भनेको के हो त भन्दाखेरि मैले पहिले नै भनिसकेको छु हैन। म्युटेसन भनेको उत्परिवर्तन, नेपालीमा उत्परिवर्तन भनिन्छ। अब म्युटेसन भनेको के हो त भन्दाखेरि सडन चेन्ज, कुनै पनि त्यसको क्यारेक्टरहरुमा आउने चेन्जेस, फिजिकल्ली मर्फोलोजिकल्ली हैन आउने चेन्जेसहरुलाई म्युटेसन भनिन्छ। र त्यो कसरी चेन्ज हुन्छ त भन्दाखेरि, किन चेन्ज हुन्छ, उसको प्यारेन्ट्स भन्दा त्यसको अफस्प्रिङ किन बेग्लै हुन्छ त भन्दाखेरि, जब दुईवटा भेराइटीको बीचमा हामीले क्रस गर्छौं, दुईवटा भेराइटीको बीचमा हामीले क्रस गर्यौं भने के हुन्छ त भन्दाखेरि, एउटामा भएको डिएनए त्यसको चाहिँ जिन र अर्कोमा भएको डिएनए रिकम्बिनेसन हुन्छ कि रिकम्बाइन हुन्छ। जिन सिक्वेन्सेसहरु डिएनएमा भएको एउटामा भएको जिन र अर्कोमा भएको जिन कम्बाइन हुन्छ र त्यो कम्बाइन भएपछि नयाँ जिन बन्छ। त्यो नयाँ जिन बन्यो भने के हुन्छ त भन्दा त्यसले देखाउने फिजिकल एक्सप्रेसनमा पनि नयाँपन आउँछ, केही न केही नयाँ कुराहरू आउँछ। ती नयाँ कुराहरू नै नयाँ आउनुलाई नै म्युटेसन भनिन्छ हैन। जस्तो अहिले भनौँ जस्तो कोरोना भाइरस भन्ने आयो नि त, जस्तो कोरोना भाइरसको जुन सेकेन्ड स्टेज, यसले पनि उसले चाहिँ म्युटेसन भइरहेछ, उत्परिवर्तन भइरहेछ भन्ने खोजेको मतलब दुईवटा भेराइटीको बीचमा उसले चाहिँ डिएनए सिक्वेन्सेस चेन्ज गर्यो र नयाँ भेराइटीको चाहिँ कोरोना आयो। त्यो मोर डेन्जरस छ, किनभने हामीले यो क्रस भयो भने हैन, दुईवटा छुट्टा छुट्टा जातको बीचमा क्रस भयो भने त्यो पनि हेटेरोसिस नै भएको। किनभने पहिलो स्टेजको कोरोना भन्दा दोस्रो स्टेजको कोरोना के भयो त, मोर लिथल भयो के है, धेरै हानिकारक भयो हैन। त्यसैले यो म्युटेसनको बारेमा चाहिँ मैले पहिला नि भनिसकेको थिएँ, अहिले यसलाई अझ क्लियर सायद भयो होला। अब हामीले ट्रु हेटेरोसिसमा दुईवटा किसिमको छन् भन्दाखेरि, म्युटेसनल ट्रु हेटेरोसिस एउटा र अर्को चाहिँ ब्यालेन्स ट्रु हेटेरोसिस। म्युटेसनल ट्रु हेटेरोसिस भनेको जस्तो इट इज अ सेल्टरिङ भनेको चाहिँ आवास दिने, सेल्टर दिने भनेको इट इज अ सेल्टरिङ। जस्तो
वासस्थान भनौँ न होइन, सेल्टरिङ अर स्याडोइङ अफ द डिलिटेरियस होइन, स्याडोइङ भनेको छायामा पार्ने होइन, केलाई त भन्दाखेरि डिलिटेरियस भनेको हानिकारक होइन, अनफेभरेबल भनेको अनावश्यक, अफन लिथल भनेको चाहिँ लिथल भनेको कस्तो त भन्दाखेरि एकदम हानिकारक, त्यसले कजिङ डेथ कजिङ भन्छ कि होइन, मृत्यु हुन सक्ने खालको। रिसेसिभ म्युटेन्ट जिन बाई देयर एडेप्टेबिलिटी भनेको अनुकूलन होइन, सुपरियर डोमिनेन्ट एलिलिज भन्छ होइन, सुपरियर डोमिनेन्ट एलिलिज भनेको मैले एलिलिज भने के हो मैले पहिला पनि भनिसकेको छु होइन, एलिलिज भन्नाले मैले के भनेको थिएँ भन्दाखेरि कुनै दुईवटा जिन अल्टरनेटिभ फर्म अफ जिन होइन, एलिलिज जस्तो हाइटको क्यारेक्टर कसरी सो हुन्छ त भन्दाखेरि जस्तो टी होइन, एउटा टी क्यापिटल टी भयो भने यो हाइट भयो। अब हामीले टल भयो होइन, अब यसले चाहिँ स्मल टी एन्ड स्मल टी बिचमा चाहिँ के भयो त भन्दाखेरि डफ, र यसमा चाहिँ हामीले क्रस गऱ्यौँ भने के हुन्छ त क्यापिटल टी एन्ड स्मल टी। दिज बोथ आर एलिलिज, क्यापिटल टी चाहिँ टी एउटा एलिली हो र स्मल टी के हो त अर्को एलिली भयो हो। यो दुईवटा एलिली मिलेर के भनिन्छ त यो एउटा जिन भयो भने होइन। जस्तो अब यसमा म्युटेसनल ट्रु हेटेरोसिस भनेको मैले फेरि भन्छु यसलाई, इट इज द सेल्टरिङ अर स्याडोइङ अफ डिलिटेरियस। यो केलाई सेल्टरिङ र अथवा स्याडोइङ गर्छ त यसले त भन्दाखेरि डिलिटेरियस हानिकारकलाई पनि स्याडोइङ गर्छ, त्यसले छायामा पार्छ होइन, यसले चाहिँ उठ्न दिँदैन कि सधैँ छायामा पर्ने होइन, सेल्टरिङ गरेर बस्ने, त्यसलाई बाहिर निस्किन नदिने हानिकारकलाई, अथवा अनफेभरेबललाई पनि के गर्छ भन्दाखेरि स्याडोमा पार्ने होइन, लिथललाई पनि स्याडोमा पार्ने होइन, रिसेसिभ म्युटेन्ट जिनलाई पनि के गर्छ त स्याडोमा पार्छ। कसले त बाई देयर, कसले स्याडोमा पार्छ त भन्दाखेरि एडेप्टेबिलिटी सुपरियर डोमिनेन्ट एलिलीले है, डोमिनेन्ट एलिलीले के गर्छ त स्याडोमा पार्छ। अब डोमिनेन्ट भनेको के हो, रिसेसिभ भनेको के हो होइन, यो मैले पहिला भनिसकेँ। जस्तै यहाँ क्यापिटल टी यो के हो त टल होइन, टल भयो। अब यो टल र डफ होचो यो अल्को भयो, यो होचोको बिचमा गर्ने भने यो चाहिँ यो क्यापिटल टी टल नै हुन्छ होइन, टल नै भयो, यसको प्रोजेनी होइन, यसको बच्चा चाहिँ टल नै भयो भने यसमा होचोको गुण पनि त छ नि होइन र। जस्तो यो होचोको गुण छ, यो चाहिँ होचोको गुण भयो भने डोमिनेन्ट जिन यो चाहिँ यो क्यापिटल टी भनेको डोमिनेन्ट एलिली हो, यो स्मल टी भनेको रिसेसिभ एलिली हो के। यो चाहिँ के भयो त डोमिनेन्ट एलिली भयो, यो चाहिँ के हो त भन्दाखेरि रिसेसिभ एलिली भयो होइन। त्यस कारणले गर्दाखेरि यहाँ के हो भन्दाखेरि डोमिनेन्ट एलिलीले के गर्छ त, डोमिनेन्ट एलिलीले डिलिटेरियस हानिकारक एलिलीलाई, अनफेभरेबललाई, अनावश्यकलाई होइन, अफन लिथल भनेको चाहिँ डेथ कजिङ होइन, मृत्युको कारण होइन, डेथ खालकोलाई होइन। अर्को चाहिँ रिसेसिभ म्युटेन्ट जिनलाई के गर्छ त भन्दाखेरि डोमिनेन्ट सुपरियर डोमिनेन्ट एलिलीले के गर्छ त भन्दाखेरि डोमिनेन्ट स्याडोइङमा पार्छ र सेल्टरिङ गर्छ है। यो पहिलो टाइप्सको म्युटेसनल ट्रु हेटेरोसिस पहिलो टाइप हो। अब बीमा चाहिँ के छ भन्दाखेरि ब्यालेन्स ट्रु हेटेरोसिस है, सन्तुलित वास्तविक हेटेरोसिस है, सन्तुलित ब्यालेन्स। यो भनेको इट अराइजेज आउट, यो कहाँबाट अराइज हुन्छ देखा पर्छ त भन्दाखेरि आउट अफ ब्यालेन्स्ड जिन कम्बिनेसन है, कहाँबाट अराइज हुन्छ देखा पर्छ भन्दाखेरि ब्यालेन्स जिन कम्बिनेसन है, सन्तुलित जिनको चाहिँ
कम्बिनेसन भनेको संयोजन है। जिनहरूको सन्तुलित संयोजनबाट के हुन्छ त यो ब्यालेन्स ट्रु हेटेरोसिस अराइज हुन्छ, हेटेरोसिस देखा पर्छ कि है। इट अराइजेज आउट अफ द ब्यालेन्स जिन कम्बिनेसन, सन्तुलित जिनको संयोजनबाट यो के हुन्छ त यो देखा पर्छ भनेको। विथ सँगसँगै बेटर एडेप्टिभ भ्यालु है, राम्रो अनुकूलित मूल्यमान यसको चाहिँ भ्यालु हुन्छ। यसको भ्यालु चाहिँ के हुन्छ त भन्नाले भ्यालु भन्दा नि यो एडेप्टिभ अनुकूलन, जहाँ पनि अनुकूलन हुन सक्ने, जस्तो ठाउँमा पनि बाँच्न सक्ने होइन, बलियो एन्ड एग्रिकल्चरल युज, यो चाहिँ कृषिमा यो धेरै युजफुलनेस हुन्छ होइन, धेरै उत्पादन युजफुल भयो नि त। त्यसले गर्दाखेरि यो कसरी हुन्छ त भन्दाखेरि ब्यालेन्स जिनहरूको ब्यालेन्स, जस्तो कसरी यो ब्यालेन्स भन्नाले मैले ब्यालेन्स जिन कम्बिनेसन भन्नाले जस्तो कि उदाहरणको लागि सन्तुलित जिनको चाहिँ संयोजनको कारणले गर्दाखेरि अराइज हुन्छ त भने। तर यो बुझ्नको लागि जस्तो उदाहरणको लागि हामीले खाना पकाउँदाखेरि तरकारी होइन, तरकारी पकाउँदाखेरि हामीले विभिन्न खालका जस्तो मसलाहरू, तेल, नुन, बेसार लगायत विभिन्न खालको कम्पोनेन्टहरू, विभिन्न खालको चाहिँ उयोहरू हाल्नुपर्छ नि त हामीले होइन। अब हामीले तरकारी कतिखेर तरकारी बन्छ त भन्दाखेरि हामीले एक प्याकेट नुन हालिदिउँ भने त्यो तरकारी बन्छ र बन्दैन नि होइन। जस्तो नुन नै नहालिस तरकारी बन्छ भन्दैन। जस्तो के कति हाल्नुपर्छ भन्दाखेरि ब्यालेन्स तरिकाले हाल्नु पऱ्यो, ब्यालेन्स सबैको के हुनु पऱ्यो त ब्यालेन्स कम्बिनेसन भयो भने के हुन्छ तरकारी पाक्छ भनेको जस्तै यहाँ पनि के हो त जिनहरू, विभिन्न खालका जिनहरूको ब्यालेन्स कम्बिनेसन भयो भने के हुन्छ त विथ बेटर एडेप्टिभ भ्यालु है, प्रतिकूल ठाउँमा पनि अनुकूलन हुन सक्ने खालको भयो भने के हुन्छ त भन्दाखेरि यसलाई यो ब्यालेन्स ट्रु हेटेरोसिस, यस्तो खालको हेटेरोसिसलाई ब्यालेन्स ट्रु हेटेरोसिस भनिन्छ होइन। सम्पूर्ण जिनहरूलाई चाहिँ ब्यालेन्स भएर चाहिँ हेटेरोसिस हुनलाई है। हेटेरोसिस भन्दा के हो त मैले अघि भनिसकेँ होइन। यो चाहिँ के हो त भन्दाखेरि अहिले ट्रु हेटेरोसिस अन्तर्गतको ट्रु हेटेरोसिसको दुईवटा टाइप्सहरू भए। अब नेक्स्ट इज अ सुडो हेटेरोसिस। सुडो हेटेरोसिस भनेको फल्स होइन। सुडो हेटेरोसिस भनेको सुडोको अर्थ फल्स हुन्छ है, फल्स हेटेरोसिस ट्रुको उल्टो हो है। ट्रुको उल्टो चाहिँ के हो त भन्दाखेरि सुडो हेटेरोसिस है। जस्तो सुडो हेटेरोसिस भनेको के हो भन्दाखेरि क्रसिङ अफ टु प्यारेन्टल फर्म है, दुईवटा प्यारेन्टलाई क्रसिङ गऱ्यौँ भने ब्रिङ्स इज एन, त्यो दुईवटा प्यारेन्ट्सलाई क्रस गऱ्यौँ, दुईवटा भेराइटी, दुईवटा जात, बालीको दुईवटा जातलाई क्रस गऱ्यौँ भने इज एन एक्सिडेन्टल है, एक्सेसिभ एन्ड अनएडेप्टेबल एक्सप्रेसन अफ टेम्पोररी भिगर एन्ड भेजिटेटिभ ग्रोथ। यसलाई के भनिन्छ भन्दाखेरि सुडो हेटेरोसिस। जस्तो यो टेम्पोररीली हुन्छ कि यो चेन्जेसहरू है, यो चेन्जेस के हुन्छ भन्दाखेरि टेम्पोररी भनेको क्षणिकको लागि मात्रै हुन्छ, यो सधैँको लागि यो चेन्ज, त्यही भएर यसलाई सुडो हेटेरोसिस भनेको सुडो फल्स भनेको हो कि है। चेन्जेसहरू के हुन्छ भन्दाखेरि सम टाइम्सको लागि मात्रै होइन। यसले चाहिँ जस्तो कि क्रसिङ दुईवटाको जातको बिचमा चाहिँ क्रसिङ गऱ्यौँ भने ब्रिङ्स एन्ड एक्सिडेन्टल भनेको केही 81 होइन, 81 एक्सिडेन्टल भन्छ नि। कहिलेकाहीँ हामी लड्छौँ नि होइन, हाम्रो उद्देश्य त कोही एक ठाउँबाट अर्को ठाउँमा जाने बेला हामीले लोड्छौँ, कहाँनिर म यो ठाउँमा गएर म चाहिँ लोड्छु भन्ने थाहा हुन्छ र पहिले हुँदैन नि। त्यो थाहा नभएर हुने जुन एउटा कन्डिसन हुन्छ, एउटा चाहिँ एक्सिडेन्टल एउटा केस हुन्छ होइन, दुर्घटना हुन्छ भनौँ न। दुर्घटना भनेपछि हामी फेरि अर्कै अर्थ बुझिन्छ, हामीले ह्याप्पन हुन्छ होइन, त्यसलाई के भन्छ भन्दाखेरि एक्सिडेन्टल भनिन्छ क्या है।
यो पनि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ जस्तो मकैको घोगामा कुनै मकैको खाली हुन्छ, मकैको घोगामा होइन, एक्सिडेन्टल केस होइन, कुनै मकै यो म्युटेसनको कारणले हुन्छ, त्यो फर्टिलाइज नभएर पनि हुनसक्छ होइन, यो विभिन्न कारणहरू हुनसक्छ एक्सिडेन्टल केसमा। एन्ड एक्सेसिभ धेरै उत्पादन हुन्छ कहिलेकाहीँ होइन, उत्पादन हुने कारण यो चाहिँ सुडो हेटेरोसिसको कारणले गर्दाखेरि होइन, वास्तविक हेटेरोसिस होइन, यो एक्सेसिभ धेरै उत्पादन त हुन्छ तर यो कुनै कन्डिसनमा मात्र हुन्छ होइन, यो वास्तविक हेटेरोसिस होइन यो। एन्ड अनएडेप्टेबल एक्सप्रेसन, अनुकूलन हुन नसक्ने यसको चाहिँ गुण होइन, अफ टेम्पोररी भिगर है, केही क्षणको लागि मात्र हुने यो उत्पादनमा वृद्धि होइन, फेरि सबैमा हुँदैन, सबै बिरुवामा नहुन सक्छ, केही 1-2वटा बिरुवामा मात्र यो उत्पादन धेरै हुनसक्छ। एन्ड भेजिटेटिभ ग्रोथ भन्नाले त्यसको पातहरू होइन, अनि त्यसको चाहिँ भेजिटेटिभ पार्ट्सहरू है, त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि सुडो हेटेरोसिस है। हामीले यति बुझ्नु पऱ्यो कि त्यो एक्सिडेन्टल केस हो, एक्सिडेन्टल केस हो होइन, उत्पादन वृद्धि हुने, यो चाहिँ के हुन्छ त टेम्पोररी मात्र हुन्छ, पर्मानेन्टली हुँदैन है। यसलाई के भन्छ भन्दाखेरि सुडो हेटेरोसिस भनिन्छ। हामीले यति बुझ्नु पऱ्यो कि हेटेरोसिस 2 टाइप्सको हुन्छन्, एउटा चाहिँ ट्रु हेटेरोसिस हुन्छ, एउटा चाहिँ सुडो हेटेरोसिस हुन्छ। ट्रु हेटेरोसिस चाहिँ 2 किसिमको हुन्छ, म्युटेसनल एन्ड ब्यालेन्स होइन। म्युटेसनल भने के हो त भन्दाखेरि एउटा डोमिनेन्ट एलिलीले के गर्छ त, डोमिनेन्ट एलिलीले रिसेसिभ एलिलीलाई के गर्छ त भन्दाखेरि सेल्टरिङ गर्छ र स्याडोइङ गर्छ, छायामा पार्छ। ऊ आफू चाहिँ सुपरियर हुन्छ होइन, र उसलाई चाहिँ छायामा पार्छ, र त्यसले चाहिँ के भन्छ डिलिटेरियस इफेक्ट, डिलिटेरियस अनफेभरेबल। डिलिटेरियस भनेको के हो त हानिकारक, अनफेभरेबल भनेको चाहिँ अनुपयुक्त, लिथल होइन, जसको कज अफ डेथ होइन, मृत्युको कारण बन्ने। एन्ड रिसेसिभ म्युटेन्ट जिन होइन, बाई देयर एडेप्टिभली सुपरियर, यो कसले यो सुपरियर एलिलीको कारणले गर्दाखेरि, सुपरियर एलिली कारणले गर्दाखेरि यस्तो खालको उसलाई रिसेसिभ एलिलीलाई चाहिँ यो अनफेभरेबल है, स्याडोइङ है, रिसेसिभ म्युटेन्ट जिन होइन, एडेप्टिभ सुपरियर डोमिनेन्ट एलिलीलाई, यो चाहिँ म्युटेसनल ट्रु हेटेरोसिस, म्युटेसनको कारणले गर्दाखेरि हुने ट्रु हेटेरोसिस है। म्युटेसन भनेको के मैले अघि पनि भनिसकेँ। नेक्स्ट इज ब्यालेन्स होइन, ब्यालेन्स भनेको चाहिँ जिनहरूको ब्यालेन्स कम्बिनेसनको कारणले गर्दाखेरि हुने हेटेरोसिस है। यो चाहिँ एग्रिकल्चरमा धेरै युजफुल हुन्छ। दोस्रो चाहिँ सुडो हेटेरोसिस, यो चाहिँ एक्सिडेन्टल्ली हुने हेटेरोसिस हो होइन, यो टेम्पोरेरी हुन्छ, यो सधैँभरिको लागि हुँदैन है। यो चाहिँ टाइप्स अफ हेटेरोसिस। अब नेक्स्ट इज अ कज अफ हेटेरोसिस। हेटेरोसिस किन हुन्छ त, हेटेरोसिस वाइ होइन, हेटेरोसिस किन हुन्छ त भन्दाखेरि यो सेमी लिथल भिगरियस रिड्युसिङ एलिलिज अकरिङ हेटेरोजाइगस कन्डिसन है। हेटेरोसिस किन हुन्छ भन्दाखेरि यो हेटेरोजाइगस कन्डिसनको कारणले गर्दाखेरि के हुन्छ त सेमी लिथल भनेको चाहिँ हानिकारक होइन, हानिकारक लिथल होइन, डेथ कजिङ डेथ होइन। यसको कारणले यो जिन लिथल जिनको कारणले गर्दाखेरि के, लिथल जिन भनेको के हो त भन्दाखेरि यस्तो जिन हो जसले मृत्युको कारण बन्छ, त्यसलाई लिथल जिन भनिन्छ होइन। यो सेमी लिथल भनेको चाहिँ यो डेथ हुन पनि सक्छ, डेथ नहुन पनि सक्छ। सेमी भनेको अर्ध होइन, हाफ। एन्ड भिगरस रिड्युसिङ एलिलिज, भिगरस रिड्युसिङ भनेको भिगर धेरै मात्रामा चाहिँ उत्पादन डिक्रिज गर्ने एलिलिज, रिड्युसिङ एलिलिजहरू अक्युरिङ इन कहाँ हुन्छ त्यस्ता खालका सेमी लिथल र भिगरियस रिड्युसिङ एलिलिज भनेको
उत्पादन घटाउने एलिलिजहरू कहाँ पाइन्छ त भन्दाखेरि कस्तो अवस्थामा पाइन्छ? हेटेरोजाइगस कन्डिसनमा पाइन्छ हैन। हेटेरोजाइगस कन्डिसन र होमोजाइगस मैले अघि पनि भने हैन। हेटेरोजाइगस र होमोजाइगस जस्तो अघि पनि यहाँ टीको कुरा गरेको थिएँ नि मैले हैन। जस्तो यो दुईटामा बिच क्रस गर्यौँ भने के आउँछ त? यो होमोजाइगस, यसलाई होमोजाइगस भन्छ। सेम टाइप अफ एलिली हो भने चाहिँ होमोजाइगस भयो हैन। तर यो पनि होमोजाइगस भयो, किनभने यो के हो त? एउटै टाइपको एलिलीहरू छ नि। अब योबाट के हुन्छ त भन्दाखेरि हाइब्रिड भयो, डिफ्रेन्ट टाइप्स अफ एलिली भयो नि त। भन्दाखेरि यो के हो त भन्दाखेरि हेटेरोजाइगस। यो चाहिँ के हो त भन्दाखेरि हेटेरोजाइगस। यहाँ लेख्नलाई यो त्यति बन्दैन, हेटेरोजाइगस हैन। हेटेरोजाइगस यो चाहिँ के हो त भन्दाखेरि हेटेरोजाइगस हो। यो हेटेरोजाइगस जिनमा डिफ्रेन्ट टाइप छ नि त। यो त क्यापिटल टी पनि यही छ हैन। स्मल टी, यो अल्कोको गुण पनि यही छ, होचोको गुण पनि यही छ। तर यो के हुन्छ त? अल्को हुन्छ। किन अल्को हुन्छ त भन्दाखेरि यो क्यापिटलले यसलाई डोमिनेट गरे हुन्छ के है। त्यसकारणले गर्दाखेरि हेटेरोजाइगस कन्डिसनमा के हुन्छ त भन्दाखेरि यो कन्डिसनमा, हेटेरोजाइगस कन्डिसन भनेको यो कन्डिसनमा हैन उत्पादन धेरै हुन्छ। यहाँ यो हेटेरोजाइगस, यो हेटेरोसिस भन्नु कारण त्यही हो, धेरै उत्पादन हुने। यो हेटेरोजाइगस कन्डिसनमा के हुन्छ त भन्दाखेरि हेटेरोजाइगस कन्डिसनमा सेमी लिथल र भिगरस रिड्युसिङ एलिलिज अक्युरेट त्यहाँ देखा पर्छ अरे हैन। त्यो देखा त्यसले के गर्ने भयो त भन्दाखेरि सेमी लिथल यसले चाहिँ कज मार्ने भयो अथवा उत्पादन घटाइदिने भयो हैन। त्यो अर्को त्यो जुन रिसेसिभ जिनको यो एउटा अब कज, हेटेरोसिसको कज। अर्को चाहिँ डिरेक्सनल डोमिनेन्स है। डिरेक्सनल डोमिनेन्स भनेको चाहिँ यसको चाहिँ डोमिनेन्स गर्नको लागि यसले चाहिँ डिरेक्सनल भनेको चाहिँ यसको चाहिँ दिशा प्रदान गर्ने अथवा डोमिनेन्स नै, यसको डिरेक्सन नै के हुन्छ त भन्दा डोमिनेन्स गर्ने हुन्छ कि है। जस्तो यहाँ के हुन्छ भन्दाखेरि यसको डिरेक्सनल डोमिनेन्स, यो क्यापिटल टी यो डोमिनेन्स भयो नि त। यो त यसले डोमिनेन्ट गर्यो नि त स्मल टीलाई हैन। स्मल टीलाई डोमिनेट गरेर त यो अल्को भयो हैन, होचो गुण बन्छ। त्यसैले गर्दाखेरि यसले डिरेक्सनल, यसको चाहिँ दिशा, यसको डिरेक्सन नै के हुन्छ भन्दाखेरि डोमिनेट गर्ने खालको हुन्छ कि, डोमिनेन्स गर्ने खालको डोमिनेन्स। यसले अर्को कारण चाहिँ डिरेक्सनल डोमिनेन्स। नेक्स्ट कज इज इपिस्ट्यासिस। इपिस्ट्यासिस भनेको के हो भन्दाखेरि इन्टररियाक्सन बिट्विन टु जिन, दुईटा जिनको बिचमा चाहिँ इन्टररियाक्सन भयो भने, दुईवटा जिनको बिचमा अन्तर्क्रिया भयो भने which results in different than F1 parents. F1 parents भन्दा फरक खालको हुन्छ। जस्तो दुईवटा जिनमा एउटा चाहिँ ए भेराइटी मानौँ हैन, ए भेराइटीको छ, अर्को चाहिँ बी भेराइटीको छ भने दुईवटा ए भेराइटीको जिन र बी भेराइटीको जिनमा के हुन्छ त भन्दाखेरि इन्टररियाक्सन हुन्छ, अन्तर्क्रिया हुन्छ। त्यो दुईटा मिल्यो भने के हुन्छ? नयाँ खालको जिन उत्पादन हुन्छ, जुन चाहिँ के हुन्छ त भन्दा डिफ्रेन्ट देन F1 भेराइटी, F1 प्यारेन्ट्स। त्यो प्यारेन्ट्स भन्दा फरक खालको जिन बनिन्छ। यो पनि एउटा कज अफ हेटेरोसिस हो। नेक्स्ट इज इफेक्ट्स अफ हेटेरोसिस। हेटेरोसिसको चाहिँ इफेक्ट्स, यसको असर के हुन्छ त हेटेरोसिसको भन्दाखेरि यसको असरहरू नम्बर 1 मा इन्क्रिज इन यिल्ड। हेटेरोसिस भयो भने हेटेरोसिस भयो भने के हुन्छ? हेटेरोसिसको असर यिल्ड बढ्छ, उत्पादन बढ्छ, उत्पादकत्व बढ्छ, रिप्रोडक्टिभ एबिलिटी बढ्छ हैन। इन्क्रिज इन क्वालिटी बढ्छ। नेक्स्ट इज अर्लियर फ्लोरिङ एन्ड म्याचुरिङ हैन, छिटो फुल फुल्ने र छिटो परिपक्व हुने हुन्छ। नेक्स्ट इज ग्रेटर रेजिस्टेन्स टु डिजिज एन्ड इन्सेक्ट, रोग किराको प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि हुन्छ, ग्रेटर रेजिस्टेन्स हुन्छ हैन। नेक्स्ट इज हायर एडप्टेबिलिटी, धेरै ठाउँमा अनुकूलन है, जस्तो ठाउँमा लाए पनि बाँच्ने खालकोलाई हायर एडप्टेबिलिटी हुन्छ हैन, जस्तो खालको ठाउँमा पनि बाँच्ने। र अर्को चाहिँ इन्क्रिज्ड ग्रोथ रेट है, यसको चाहिँ ग्रोथ रेट छिटो हुर्किन्छ, छिटो बढ्छ
यसको चाहिँ हेटेरोसिसको इफेक्टहरु असरहरु। अब हामीले यहाँ जेनेटिक बेसिस है हेटेरोसिस किन हुन्छ त है हेटेरोसिस किन हुन्छ त भन्दाखेरि यो थ्योरीहरु छन् के हाइपोथेसिसहरु छन् हेटेरोसिस हुनुको कारणहरु यसको जिनको कारणले कसरी हेटेरोसिस हुन्छ त भन्ने कुरा देखाएको है यहाँ दुईवटा सम्भाव्य कारणहरु पोसिबल हैन यसको चाहिँ वास्तविक हो होइन भन्ने कुरा चाहिँ अब रिसर्चले देखाउने कुरा पनि हो। त्यसकारणले गर्दाखेरि दुईवटा सम्भाव्य कारणहरु हेटेरोसिसको कारणहरु के छन् त भन्दाखेरि एउटा त डोमिनेन्स नै हो हैन एउटाले अर्कोलाई डोमिनेन्स गर्ने हैन एउटा जिनले अर्को जिनलाई डोमिनेट गर्यो भने डोमिनेन्स गर्यो भने हैन त्यो एउटा कारण अर्को चाहिँ ओभर डोमिनेन्स है डोमिनेन्सको पनि डोमिनेन्स त्यसको कारण हुन्छ। अब यो डोमिनेन्स हाइपोथेसिसमा डोमिनेन्सले चाहिँ के कल्पना गर्छ त भन्दाखेरि दिस थ्योरी इज बेस्ड अन केमा आधारित छ त भन्दाखेरि एजम्पसन दैट यसले के मान्छ भन्दाखेरि दैट हाइब्रिड भिगर भनेको धेरै उत्पादन प्यारेन्ट्स भन्दा त्यसको अफ स्प्रिङले किन धेरै उत्पादन दिन्छ है रिजल्ट्स फ्रम ब्रिंगिङ टुगेदर फिमेल डोमिनेन्ट जिन दुईवटा फिमेल डोमिनेन्ट जिनलाई ब्रिंगिङ टुगेदर सँगसँगै एकै ठाउँमा भएको कारण आयो भने के हुन्छ भन्दाखेरि धेरै हाइब्रिड भिगर हुन्छ अथवा हेटेरोसिस हुन्छ भन्ने परिकल्पना गर्छ के दुईवटा फिमेल डोमिनेन्ट जिन है ब्रिंगिङ टुगेदर फिमेल डोमिनेन्ट जिन सँगसँगै आयो भने है अकर्डिङ टु दिस थ्योरी यो थ्योरीको अनुसार है के भन्छ यो थ्योरी भन्दाखेरि जिन दैट आर फेभरेबल फर भिगर एन्ड ग्रोथ आर डोमिनेन्ट है एन्ड जिन दैट आर हार्मफुल इन्डिभिजुअल आर रिसेसिभ यो थ्योरीले के भन्छ भन्दाखेरि यो उत्पादन धेरै उत्पादन दिने खालको जिन छ नि फेभरेबल फर भिगर एन्ड ग्रोथ भिगर र ग्रोथको लागि यो के डोमिनेन्ट हुन्छ के है जहिले पनि धेरै उत्पादन दिने खालको जिन अथवा धेरै वृद्धि हुने खालको जिन के हुन्छ त भन्दाखेरि सधैँ डोमिनेन्ट हुन्छ धेरै के हुन्छ त भन्दाखेरि धेरै डोमिनेन्ट हुन्छ एन्ड जिन दैट आर हार्मफुल टु द इन्डिभिजुअल आर रिसेसिभ है जुन हार्मफुल हुन्छ नि त्यो चाहिँ के हुन्छ त भन्दाखेरि रिसेसिभ हुन्छ हार्मफुल भन्नाले कम उत्पादन दिने हैन लो क्वालिटीको हुने त्यो सधैँ के हुन्छ त भन्दाखेरि रिसेसिभ हुन्छ भन्छ के यो धेरै उत्पादन दिने र हाइब्रिड ग्रोथ भिगर हैन धेरै उत्पादन दिने खालको र छिटो वृद्धि हुने खालको त्यो सधैँ के हुन्छ त डोमिनेन्ट हुन्छ तर हार्मफुल भन्नाले कम उत्पादन दिने हैन अलिकति कार्सिनोजेनिक इफेक्टहरु नन क्वालिटी खालका है क्वालिटी नभएको खालका चाहिँ त्यो के हुन्छ भन्दाखेरि सधैँ रिसेसिभ हुन्छ फर्स्ट पोइन्ट लियो भने सेकेन्ड पोइन्टमा चाहिँ के छ भन्दाखेरि द डोमिनेन्ट जिन कन्ट्रिब्युटेड बाई ओन प्यारेन्ट मे कम्प्लिमेन्ट द डोमिनेन्ट जिन कन्ट्रिब्युटेड बाई द अदर प्यारेन्ट हामीले क्रस त दुईवटा प्यारेन्टको बीचमा गर्छौं नि त हैन ए जातको र बी जातको हो ए जातको डोमिनेन्ट जिन है ए जातको डोमिनेन्ट जिन र बी जातको डोमिनेन्ट जिन के हुन्छन् त एक अर्कामा के हुन्छन् भन्दाखेरि कम्प्लिमेन्ट हुन्छन् कि कम्प्लिमेन्ट भनेको परिपूरक भन्नाले पानी र माछा भने जस्तै एउटा माछा हुन्छ अर्को के हुन्छ एउटा जातको जिन ए जातको जिन मानव पानी हो भने बी जातको जिन के हो त माछा हो है एउटा जिन पानी यसको मतलब दुईटा परिपूरक एउटा मात्रै भएर हुँदैन दुईवटा भयो भने कम्प्लिट भयो नि त कम्प्लिमेन्ट है कम्प्लिमेन्ट भनेको कम्प्लिट भयो हैन
त्यसकारणले गर्दाखेरि यो कम्प्लिट भयो भने अनि के भन्छ झन् स्ट्रङ भयो हैन। सो द्याट त्यसकारणले गर्दाखेरि F1 विल ह्याभ मोर फेभरेबल कम्बिनेसन अफ डोमिनेन्ट जिन है। दुवै भयो भने हैन के भयो त उपयुक्त भयो, एउटाको परिपूरक भयो कि अर्को हैन, एउटा बिना अर्को अधुरो हुने भयो। त्यसकारण दुवै भयो भने मोर स्ट्रङ हुने भयो नि त देन आइदर प्यारेन्ट्स एउटा मात्रै प्यारेन्ट्स हुनु भएको भन्दा जस्तो उदाहरणको लागि डोमिनेन्ट जिन जस्तै ABCDE क्यापिटल लेटरलाई चाहिँ के हो त डोमिनेन्ट जिन। डोमिनेन्ट क्यापिटलले के हुन्छ त क्यापिटल लेटरले के जनाउँछ भन्दाखेरि डोमिनेन्ट जिन जनाउँछ। आर फेभरेबल फर गुड इल्ड ABCDE यो जिन भनेको चाहिँ राम्रो उत्पादन दिन्छ भन्ने यसले जनाउँछ हैन। अर्को चाहिँ इनब्रिड यो चाहिँ ए जातको ह्याज अ जिनोटाइप। ए जातको चाहिँ यो जिन छ मानौँ जिनोटाइप ए छ AABBCC र DD भनेको ए र बी भनेको चाहिँ डोमिनेन्ट जिन भए र सी र डी भनेको के हो त रिसेसिभ जिन भयो के है। ए र बी के हो भन्दा यसमा डोमिनेन्ट जिन हो यो ए भेराइटीको बालीमा हैन। एन्ड इनब्रिड बी अर्को चाहिँ बी जातको चाहिँ एउटा बाली छ भने ह्याज द जिनोटाइप AABBCCDD छ यसमा पनि हैन। तर यसमा चाहिँ फेरि के हुने भयो त ए र बी चाहिँ रिसेसिभ हुने भयो र सी र डी के हुने भयो त भन्दाखेरि डोमिनेन्ट हुने भयो। त्यसैले गर्दाखेरि यो दुईटाको बिचमा क्रस गर्ने भने एक अर्काको परिपूरक हुने भयो। जस्तो कि यसमा चाहिँ ए र बी क्यापिटल छ सी र डी स्मल छ भन्नुको मतलब ए र बी डोमिनेन्ट छ सी र डी के छ त रिसेसिभ छ ए जातमा। तर बी जातमा के छ भन्दाखेरि ए र बी रिसेसिभ छ सी र डी के छ त डोमिनेन्ट छ हैन। अब यो दुवै मिलाउँदाखेरि त पूर्ण भयो नि त, यो चाहिँ अपूर्ण, यो आधा जस्तो भयो, यो पनि आधा जस्तो भयो। यो दुवै मिलाउने भने के भयो त एक अर्कामा के भयो त कम्प्लिमेन्ट भयो के। अब बल्ल परिपूरक भयो अनि बल्ल के हुन्छ यो परिपूरक। जस्तो यो ए यो क्यापिटल ए स्मल ए मिल्यो ए भयो, क्यापिटल स्मल यो क्यापिटल बी स्मल बी मिल्यो बी भयो, यो स्मल सी क्यापिटल सी मिल्यो सी क्यापिटल डी स्मल डी र क्यापिटल डी मिल्यो के हो त भन्दाखेरि क्यापिटल डी र स्मल डी भनेको मतलब यसमा क्यापिटल ABCD चाहिँ डोमिनेन्ट भए र स्मल ABCD चाहिँ रिसेसिभ भयो भनेपछि यो चाहिँ के हो त भन्दाखेरि कम्प्लिमेन्ट भयो, परिपूरक भयो, पूर्ण भयो अब हैन। त्यसकारणले गर्दाखेरि द F1 हाइब्रिड छ नि यो F1 हाइब्रिड छ नि कन्टेन्ट डोमिनेन्ट जिन इन अल लोकाइ सम्पूर्ण पोजिसनमा के छ त्यहाँ डोमिनेन्ट जिन छ है। जस्तो यहाँ चाहिँ स्मल डी भएको भए अपूर्ण हुन्थ्यो, यहाँ यसमा चाहिँ कम उत्पादन दिने खालको हुन्थ्यो। अब के हुने भयो त सम्पूर्ण डोमिनेन्ट जिन इन अल लोकाइ सबैमा के छ यहाँ डोमिनेन्ट जिन छ। यहाँ ABCD सबैमा डोमिनेन्ट जिन छ प्रेजेन्ट हियर ABCD एन्ड एक्जिबिट मोर भिगर देन द प्यारेन्ट्स। यो प्यारेन्ट्स भन्दा धेरै उत्पादन दिन्छ यसले। यसमा यो भन्दा यसमा किन उत्पादन कम हुन्छ, यो भन्दा F1 भन्दा यो ए मा किन उत्पादन कम हुन्छ भन्दाखेरि यहाँ ABCD जिन मध्येमा ए र बी चाहिँ क्यापिटल छ डोमिनेन्ट छ, सी र डी रिसेसिभ छ हैन। सी र डी त रिसेसिभ छ नि त यहाँ त भनेपछि यो पनि अपूर्ण भयो, कम दिन्छ उत्पादन। यसमा फेरि ए र बी स्मल ए र बी रिसेसिभ छ, सी र डी के छ त क्यापिटल छ भनेको यसो यो पनि अपूर्ण छ भनेपछि अब के हुने भयो त भन्दाखेरि अब चाहिँ यो चाहिँ F1 मा चाहिँ के हो त कम्प्लिमेन्ट सबै यहाँ के छ त सबै लोकाइमा ABCD पूर्ण छ ABCD यहाँ सबै डोमिनेन्ट छ। त्यसैले गर्दा F1 हाइब्रिड कन्टेन्ट डोमिनेन्ट जिन अल लोकाइमा चाहिँ डोमिनेन्ट जिन चाहिँ ABCD छ एन्ड एक्जिबिट यसले सो गर्छ के सो गर्छ भन्दाखेरि मोर हाइब्रिड आइदर देन द प्यारेन्ट्स इनब्रिड लाइन है। यसमा चाहिँ धेरै
हाइब्रिड भिगर उत्पादन हुन्छ भन्छ। यो चाहिँ कुन थ्योरीले भन्दाखेरि यो चाहिँ डोमिनेन्स हाइपोथेसिस हो यो है, डोमिनेन्स हाइपोथेसिसले। अब ओभर डोमिनेन्स हाइपोथेसिसले के हुन्छ भन्दाखेरि ओभर डोमिनेन्स यो पनि डोमिनेन्स जस्तै हो, तर यसमा के फरक छ त भन्दाखेरि according to the supposition of hybrid vigor on the basis of heterozygosity है is superior to homozygosity हैन। हामीले चाहिँ हाइब्रिड भिगरलाई चाहिँ हामीले यसको चाहिँ सपोजिसन मान्यौं भने हाइब्रिड भिगरलाई अन द बेसिस अफ हेटेरोजाइगोसिटीलाई मान्यौं भने हेटेरोजाइगोसिटी इज अ सुपरियर टु होमोजाइगोसिटी। होमोजाइगोसिटी भन्दा हेटेरोजाइगोसिटी के हुन्छ त मोर सुपरियर भनेको उत्कृष्ट हुन्छ। होमोजाइगोस भन्दा हेटेरोजाइगोस के हुन्छ त उत्कृष्ट हुन्छ भन्ने मान्यौं भने है। जस्तो होमोजाइगस भन्नाले जस्तो टी टी के हो त यो होमोजाइगस। हेटेरोजाइगस भन्नाले टी टी यो चाहिँ के हो त हेटेरोजाइगस हो। अब यो होमोजाइगस भन्दा हेटेरोजाइगस के हुन्छ त यो हेटेरोजाइगस के हुन्छ त मोर सुपरियोरिटी हुन्छ भन्छ के हेटेरोसिसले हामीले सपोज गर्यौं भने हैन। यो यसले धेरै उत्पादन दिन्छ। होमोजाइगस भन्दा हेटेरोजाइगसले के हुन्छ त मोर उत्पादन धेरै उत्पादन दिन्छ, धेरै प्रोडक्सन हैन। त्यसैले गर्दाखेरि according to this hypothesis यो परिकल्पनाले के भन्छ त भन्दाखेरि there are contrasting हैन alleles है, there are contrasting alleles त्यहाँ चाहिँ फरक फरक एलिलिज हुन्छ। फर इक्जाम्पल A1 र A2 दुईवटा फरक फरक एलिली। A1 भनेको एउटा एलिली हो, A2 भनेको अर्को एलिली। जस्तो मानौ यो क्यापिटल टी मानौ, यसलाई चाहिँ स्मल टी भने जस्तै हो। फर द सिंगल लोकस कुनै एउटा ठाउँमा इच एलिली प्रोड्युस फेभरेबल एट डिफरेन्ट इफेक्ट इन द प्लान्ट है। इच प्रत्येक एलिलीले प्रोड्युस फेभरेबल एट डिफरेन्ट इफेक्ट्स इन द प्लान्ट है। फरक फरक इफेक्ट प्रोड्युस गर्छ के है। एउटा एलिली इच एलिली यसले चाहिँ फरक खालको चाहिँ इफेक्टहरु चाहिँ यसले गर्ने भयो हैन, प्रोड्युस गर्ने भयो। A2ले के गर्ने भयो त फरक खालको इफेक्टहरु यसले के गर्ने भयो त भन्दाखेरि सो गर्ने भयो। दुईटा फरक फरक इफेक्ट दिने भयो के दुईवटा हेटेरोजाइगसमा हेटेरोसिसमा के रे हेटेरोजाइगोसिटीमा। अब हुने के हो त भन्दाखेरि जस्तो हेटेरोजाइगस प्लान्ट A1 A2 दुईवटा फरक फरक एलिली भए अ कम्बिनेसन अफ द इफेक्ट दुईवटाको इफेक्ट कम्बिनेसन यसले चाहिँ छुट्टै इफेक्ट प्रदान गर्ने भयो। एउटा एलिलीले अर्को एलिलीले छुट्टै इफेक्ट प्रदान गर्ने हो। कम्बिनेसन अफ द इफेक्ट इज प्रोड्युस व्हिच इज मोर फेभरेबल इन प्लान्ट देन इफेक्ट प्रोड्युस्ड बाइ एलिली एलोन हैन। एउटा उस्तै एलिलीले प्रोड्युस गर्ने इफेक्ट भन्दा फरक फरक एलिलीले उत्पादन गर्ने इफेक्ट के हुने भयो त मोर पावरफुल हुने भयो के है। दिस फेनोमेनन यो प्रक्रिया जस्तो हेटेरोजाइगस यो चाहिँ हेटेरोजाइगस बिङ सुपरियर भन्नाले धेरै बलियो उत्पादन धेरै दिने उत्कृष्ट टु द होमोजाइगस। यो A1 यो भनेको होमोजाइगस हो नि त र A2 इज टर्म ओभर डोमिनेन्स। यसलाई के भन्छ त ओभर डोमिनेन्स भनिन्छ है। जस्तो म यसलाई फेरि सिम्पल तरिकाले भनिन्छु। जस्तो कि यो होमोजाइगस यो दुईटा एलिली भयो, त्यहाँ A1 A2 भने होला अलिक कन्फ्युज भयो कि भन्ने जस्तो लाग्यो मलाई। यो फरक फरक एलिली भयो हैन। यो त सेम एलिली भयो नि त सेम एलिलीले यसले पनि यसले जे प्रोड्युस गर्छ नि यो एलिलीले यसले पनि त्यही प्रोड्युस गर्छ। यसले प्रोड्युस गरेको र यसले पनि सेम प्रोड्युस गर्छ, तर यसले चाहिँ फरक कुरा प्रोड्युस गर्ने भयो। यो अल्को प्यारेन्ट्सबाट आएको हो नि त।
अनि यो चाहिँ होचो प्यारेन्ट्सबाट आएको, यसले पनि छुट्टै इफेक्टहरू निकाल्छ भने यसको छुट्टै र यसको छुट्टै जोड्ने भने के हुन्छ त मोर पावरफुल हुन्छ कि यो मोर पावरफुल हैन, सुपरियरिटी हैन सुपरियर हुन्छ के हैन, पावरफुल हुन्छ। यो मोर के हुन्छ त भन्दाखेरि पावरफुल हुन्छ हैन। तर यसले के गर्छ त भन्दाखेरि यसले यो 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 चाहिँ सेम एलिलिज हुन्छ। सेम एलिलिज भएको कारण यसले पनि सेम यसले जे उत्पादन गर्छ, यसले जे इफेक्टहरू यसले प्रड्युस गर्छ, यसले पनि त्यही इफेक्ट प्रड्युस गर्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ उत्पादन कम हुन्छ, यसले चाहिँ उत्पादन बढी हुन्छ। किनभने यसले पनि छुट्टै इफेक्ट हुन्छ, क्यापिटल टी को र स्मल टी को पनि छुट्टै इफेक्ट हुन्छ। त्यसैले गर्दाखेरि यो के हुन्छ त सुपरियर देन दिस इज अ सुपरियर देन हेटेरोजाइगस इज सुपरियर देन होमोजाइगस। होमोजाइगस भन्दा हेटेरोजाइगस के हुन्छ त मोर सुपरियर हुन्छ हैन। यो चाहिँ के हो त भन्दाखेरि होमोजाइगस भयो यो। अनि यो चाहिँ के हो त भन्दाखेरि हेटेरोजाइगस भयो फेरि यो हैन, हेटेरोजाइगस भयो हैन। यो होमो भनेको सेम, हेटेरो भनेको फरक एलिलिज हैन, सेम फरक हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ त्यही ओभर, यसलाई चाहिँ ओभर डोमिनेन्स भन्छ के, ओभर डोमिनेन्स हैन। त्यही भनेको चाहिँ यहाँ मैले इन द हेटेरोजाइगस प्लान्ट, हेटेरोजाइगस भनेको यो A1 यसलाई क्यापिटल टी मान्नु, यसलाई चाहिँ स्मल टी मान्नु, A1 A2 भनेको अ कम्बिनेसन इफेक्ट प्रोड्युस व्हिच इज मोर फेभरेबल इन प्लान्ट देन इफेक्ट प्रोड्युस्ड बाई द एलिलिज एलोन है। यो दुईटाको हेटेरोजाइगस प्लान्टमा के हुन्छ त भन्दाखेरि एलोन एउटैले सेम खालको एलिली प्रड्युस गर्नुभन्दा हेटेरोजाइगसले के गर्छ त भन्दाखेरि फेभरेबल इफेक्ट यसले चाहिँ दिन्छ है, उपयुक्त इफेक्ट अचरले चाहिँ प्रदान गर्छ। दिस फेनोमेनन अफ हेटेरोजाइगस है, हेटेरोजाइगट A1 A2 इज बिङ सुपरियर के हुन्छ भनेको उत्कृष्ट हुन्छ टु द होमोजाइगस भन्दा हेटेरोजाइगस के हुन्छ त सुपरियर हुन्छ। यसलाई नै के भनिन्छ त ओभर डोमिनेन्स हाइपोथेसिस भनिन्छ हैन। यो चाहिँ के हो त भन्दाखेरि यो हामीले जेनेटिक बेसिस अफ हेटेरोसिस हुनुको यसले चाहिँ जेनेटिक आधारहरू के जिनको लेभलमा हामीले यो चाहिँ पढ्यौँ है, जिनको लेभलमा। अब नेक्स्ट इज फिजियोलोजिकल बेसिस है। फिजियोलोजिकल बेसिस भन्नाले अब यो इन्टर्नल हैन रेस्पिरेसन अथवा यो इन्टर्नल मेटाबोलिजमको आधारमा हैन, फिजियोलोजिकल बेसिसमा चाहिँ यो हेटेरोसिस किन हुन्छ त भन्ने कुरा यहाँ दुईटा हाइपोथेसिस छन् है। एउटा चाहिँ ग्रेटर इनिसियल क्यापिटल हाइपोथेसिस भन्ने छ, अर्को चाहिँ साइटोप्लाज्मिक न्युक्लियर इन्टररिएक्सन भन्ने छ। अब यो ग्रेटर इनिसियल क्यापिटल हेटेरोसिस के अरे हाइपोथेसिस भनेको यो हाइपोथेसिस कसले बनाएको चाहिँ अस्बेले 1930 मा चाहिँ यो हाइपोथेसिस उसले चाहिँ परिकल्पना गरेको। उसले के भन्छ भन्दाखेरि हि स्टडिड इन फिजियोलोजी अफ इनब्रिडिङको चाहिँ पुरा फिजियोलोजी उसले के गर्छ भन्दाखेरि अध्ययन गरेर हैन, यो फिजियोलोजी अध्ययन गरेर इनब्रिड्सलाई अध्ययन गरेर आइन हाइब्रिड्स अफ मेज मकै र टमेटोलाई अध्ययन गरेर उसले चाहिँ के निर्णयमा पुग्यो, कन्क्लुडमा पुग्यो भन्दाखेरि उसले के भन्दाखेरि द्याट हाइब्रिड भिगर इज ड्यू टु, हाइब्रिड भिगर किन हुन्छ त, धेरै उत्पादन किन हुन्छ त F1 जेनेरेसनमा हैन, दुईटालाई क्रस गर्ने बित्तिकै उत्पादन किन वृद्धि हुन्छ, हाइब्रिड भिगर हुन्छ वृद्धि हुन्छ भन्दाखेरि इज ड्यू टु एन इन्क्रिज्ड इनिसियल इम्ब्रियो साइज है। सुरुवाती अवस्थामा इम्ब्रियोको साइज बढ्छ कि है, सुरुवाती अवस्थामा इन्क्रिजको साइज बढ्यो कारणले गर्दाखेरि धेरै उत्पादन हुन्छ भनिदियो यसले हैन। यसले के भन्यो भन्दाखेरि दुईवटा फरक जातको बिरुवालाई क्रस गऱ्यौँ भने सुरुवाती अवस्थामा भ्रूण नै त्यसको चाहिँ इम्ब्रियो के यहाँ चाहिँ इम्ब्रियो हैन, यसको इम्ब्रियो भ्रूणको साइज नै ठुलो भएको कारणले गर्दाखेरि उत्पादन धेरै हुन्छ भनिदियो उसले हैन।
त्यही भएर उसले चाहिँ के नाम राख्दा ग्रेटर इनिसियल क्यापिटल भन्ने नाम राखिदियो होइन है। सुरुवाती ठुलो पुँजी भन्ने खालको चाहिँ यसले चाहिँ उसले नामान्तरण गर्थ्यो के होइन। सुरुवाती अवस्थामै भ्रूण ठुलो भएको कारणले गर्दाखेरि उत्पादन धेरै भएको हो भन्दै यसले। अब अर्को साइटोप्लाज्मिक न्युक्लियर इन्टररियाक्सन है। साइटोप्लाज्म र न्युक्लियसको अन्तरक्रियाको कारणले गर्दाखेरि हुने हेटेरोसिस होइन। अब उसले अब यहाँ चाहिँ के छ मिचेल सल लेविस एन्ड अदर यो धेरैले यसै अध्ययन गर्दाखेरि उनीहरूले के सजेस्ट गरे भन्दाखेरि द्याट द हाइब्रिड भिगर वास्तवमा के हो त भन्दाखेरि इज द इन्टररियाक्सन अफ कसको इन्टररियाक्सन अफ साइटोप्लाज्मिक एन्ड न्युक्लियर सिस्टम है। साइटोप्लाज्म र न्युक्लियसको बिचमा हुने अन्तरक्रियाको कारणले गर्दाखेरि धेरै उत्पादन हुन्छ भन्दै के है। यिनीहरू के भन्नु भन्दाखेरि हाइब्रिड भिगर इज द इन्टररियाक्सन अफ साइटोप्लाज्मिक एन्ड न्युक्लियर सिस्टम है। न्युक्लियसको प्रणाली र साइटोप्लाज्मको कारणले गर्दाखेरि हुने अन्तरक्रियालाई के भन्छ भन्दाखेरि धेरै उत्पादन हुन्छ भने है। जस्तो कि साइटोप्लाज्म भने के हो त यो त हामीले धेरै प्रपर्सिका छन् है। यो के ट्रान्सप्यारेन्ट फ्लुइड है पारदर्शी तरल पदार्थ हो होइन पानी जस्तो यो सेलभित्र हुन्छ। फ्लुइड इज रिच इन आरएनए साइटोप्लाज्ममा धेरै आरएनए हुन्छ क्या है। एन्ड माइटोकोन्ड्रिया आरएनए र माइटोकोन्ड्रिया साइटोप्लाज्ममा अत्यधिक हुन्छ। which is usually transmitted through the female parents to the offspring। यो आरएनए र माइटोकोन्ड्रिया बच्चा बच्चीमा कसरी जान्छ त भन्दाखेरि प्यारेन्ट्सबाट बच्चा बच्चीमा कसरी जान्छ त भन्दाखेरि फिमेल प्यारेन्ट्सको माध्यमबाट जान्छ। कसरी जान्छ त फिमेल प्यारेन्ट्सकोबाट आमाबाट जान्छ क्या भनेर बुझ्नु पऱ्यो। यसलाई चाहिँ साइटो अब यो दुईटा कारण हेटेरोसिस हुनुको एउटा जेनेटिक बेसिस पढ्यौँ अर्को चाहिँ फिजियोलोजिकल बेसिस दुईवटा बेसिस छ है। हेटेरोसिस हुनुको मुख्य दुई कारण होइन। एउटा चाहिँ जेनेटिक बेसिस हेटेरोसिस हुनुको हेटेरोसिस भनेको प्यारेन्ट्स भन्दा अफ स्प्रिङ सुपरियर हुनु होइन धेरै उत्पादन दिने खालको हुनु भनेर बुझौँ सिम्पली अहिलेलाई होइन। यसको कारणहरूमा एउटा चाहिँ जेनेटिक बेसिस छ जेनेटिक बेसिस अर्को चाहिँ के हो त भन्दाखेरि फिजियोलोजिकल बेसिस छ होइन दुईवटा कारण। अब लास्टमा कमर्सियल युटिलाइजेसन हेटेरोसिसको चाहिँ कमर्सियल है व्यावसायिक रूपमा यसको चाहिँ प्रयोग कहाँ हुन्छ त हेटेरोसिस भन्दाखेरि हेटेरोसिस इज मेनली युज्ड इन द प्रोडक्सन अफ हाइब्रिड है। हाइब्रिड बिउ उत्पादन लागि हेटेरोसिसको प्रयोग हुन्छ होइन। नम्बर 1 है मेनली युज्ड इन द प्रोडक्सन अफ हाइब्रिड सिड भनौँ हामी होइन उत्पादन गर्न लागि प्रयोग नम्बर 1 र अर्को चाहिँ सिन्थेटिक भेराइटी फ्रम द क्रस अफ पोलिनेटेड टु अफन क्रस पोलिनेटेड क्रप्स अफ द स्पेसिस है। पूर्ण परागसेचन होइन पोलिनेटेड क्रप र अफन पोलिनेटेड क्रस पोलिनेटेड के है। क्रस पोलिनेटेसन पनि दुई किसिमको हुन्छ नि होइन। मैले यहाँ पहिला दिइसकेको छु एउटा है सेल्फ पोलिनेसन क्रपहरू के हुन् अफन क्रस पोलिनेसन क्रपहरू के हुन् र क्रस पोलिनेटेड क्रपहरू के हुन् भन्ने कुरा मैले योभन्दा अगाडिको च्याप्टरमा मैले भनिसकेको छु होइन। त्यहाँ लिस्टहरू पनि सबै छन् टेबलहरू छन् हेर्नु। त्यसो कारणले गर्दाखेरि एउटा चाहिँ यसको कमर्सियल प्रोडक्सन चाहिँ हाइब्रिड उत्पादन अर्को चाहिँ सिन्थेटिक भेराइटी उत्पादन। सिन्थेटिक भनेको चाहिँ एउटा कृत्रिम तरिकाको होइन प्राकृतिक नेचुरल नभएर आर्टिफिसियल तरिकाको चाहिँ क्रप्सहरू उत्पादन गर्नु केबाट त फ्रम क्रस पोलिनेटेड टु क्रस पोलिनेटेडबाट अफन क्रस पोलिनेटेड कहिलेकाहीँ क्रस पोलिनेटेड स्पेसिस है योबाट चाहिँ इट हेज अल्सो बिन युज्ड इन सेभरल सेल्फ पोलिनेटेड भेराइटिज है। यो हेटेरोसिस सेल्फ पोलिनेटेड भेराइटिजमा पनि हुन्छ है जस्तो गहुँमा होइन गहुँमा हुन्छ है। क्रस पोलिनेसन क्रपमा त हेटेरोसिस हुने नै भयो होइन यो त नेचुरल्ली पनि हुन्छ तर
यो सेल्फ पोलिनेटेड कलरअपमा नि हुन्छ, तर के हुन्छ डिफिकल्ट हुन्छ। के हुन्छ त धेरै के हुन्छ त डिफिकल्ट, अप्ठ्यारो हुन्छ कि सेल्फ पोलिनेसनमा त अप्ठ्यारो हुने भयो नि त। किन अप्ठ्यारो हुने भयो त भन्दाखेरि यसको भित्रै इन्टरनल लुकेको हुन्छ के एन्थर र स्टिगमा हैन सेल्फ पोलिनेसनमा। फर कमर्सियल प्रोडक्सन इन पार्टिकुलर इन दोज क्रप वेयर नम्बर अफ सिरियल प्रोडक्सन पर युनिट फ्रुट हैन। इट इज डिफिकल्ट फर है के कसै फर के गर्ने अप्ठ्यारो हुन्छ भन्दाखेरि कमर्सियल प्रोडक्सन गर्नको लागि इन दोज क्रप त्यस्ता बालीहरू वेयर नम्बर अफ सिड प्रोडक्सन पर युनिट है फ्रुट इज स्मल है। एउटा फलफुलको आधारमा सिड प्रोडक्सन के हो त एकदम थोरै हुन्छ है। उदाहरणको लागि केही सिरियलहरूमा इट हेज बिन युज्ड इन हाइब्रिड प्रोडक्सन अफ मेजमा हैन, मकैमा, पल मिलेटमा, सोर्गममा, कटन, अनियन, सनफ्लावर, राइस, व्हिट, टोमेटो, चिल्ली इत्यादिमा हामीले क्रस पोलिनेसन गरेर हेटेरोसिस भएर के हुन्छ त भन्दाखेरि हाई प्रोडक्सन दिने खालको हामीले उत्पादन गर्न सक्छौँ। यो चाहिँ कमर्सियल युटिलाइजेसन्स अफ हेटेरोसिस, हेटेरोसिसको व्यावसायिक प्रयोग यसमा हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले हेटेरोसिस को बारेमा चाहिँ हामीले अहिले मैले भने यो हेटेरोसिसको यति नै म समाप्त गर्छु। र यो मैले के रिफर गर्छु त भन्दाखेरि तिमीहरूलाई मैले यहाँ जे शब्दहरू भनिरहेको छु इङ्ग्लिसका केही शब्दावलीहरू मैले यो भिडियो हेर्ने बेला सुतेर मोबाइलमा गीत सुनेको जस्तै सुनेर हेरेर यो हुँदैन, यो बिर्सिहालिन्छ। अगाडि एउटा कापी राख्ने, भिडियो डाउनलोड गरे पनि हुन्छ हैन। अनावश्यक भिडियो राख्नुभन्दा यस्ता र यस्ता खालका भिडियोहरू चाहिँ मोबाइलमा राखेर हेर्ने काम गर्नु र यसमा भएका वर्डहरू चाहिँ कपीमा टिप्ने। एउटामा छुट्टै प्रत्येक विषयको छुट्टा छुट्टै कपी किन्नु मैले पहिले नै भनिसकेको छु, किनिसक्यो होला पनि। र त्यो कपी चाहिँ मैले भनेका शब्दहरू च्याप्टरहरूको बारेमा माथि टपिक लेख्ने र त्यसको मिनिङ के हो मैले बिचमा भनेर सकेको छु। र यसको मिनिङ के हो भनेर मलाई चाहिँ मेसेज गर्दा पनि हुन्छ, म रिप्लाई गरिदिन्छु। हेटेरोसिसको बारेमा यति नै हो। र अर्को चाहिँ इनब्रिडिङ डिप्रेसनको बारेमा म अर्को भिडियोमा म लिउँला। अहिले नै यति।